तपाईँ भर्जिन हो? होइन होइन तपाईँ भर्जिन होइन। कति वर्ष हुँदाखेरि? 15 वर्ष 15 वर्षमै सक्यो? हजुर ए भने अहिले हुनुहुन्छ कि हुनुहुन्न? अन्त बिहे गर्नु भइसक्यो। ए उहाँले बिहे गर्नु भइसक्यो। तपाईँको भर्जिन तोडिदिनु भयो, बिहे चाहिँ अर्कैसँग गर्नुभयो नि त? ओ भनेपछि तपाईँ भाग्यमानी कि उहाँ भाग्यमानी? हो नि। ए तपाईँ भाग्यमानी हो। ओके ओके नमस्ते, तपाईँहरूलाई स्वागत छ। आज तपाईँहरूको सामने मैले एकजना ब्युटिफुल लेडी होइन तपाईँ देख्न सक्नुहुन्छ, चिटिक्क बलेकी बत्ती चाहिँ बलेकी एकजना च्वाक क्वाँच भुवाट केटी लिएर तपाईँले रमाइलो गराउनको लागि म उपस्थित भइसकेको छु। ढिलो नगरी मलाई स्वागत गर्न चाहन्छु र उहाँलाई फर्स्ट क्वेसन पनि सोध्न चाहन्छु। तपाईँको नाम, शुभ नाम? मेरो पूजा लिम्बू। पूजा लिम्बू। मेरो फर्स्ट क्वेसन, तपाईँको उमेर कति भयो? मेरो 22 हो। भनेपछि 20 कटिसक्नु भयो नि त। भनेपछि तपाईँले जे मतलब अलिकति राम्रै क्वेसन गर्न सकिन्छ ल। ओके मेरो फर्स्ट क्वेसन, तपाईँ भर्जिन हो? होइन होइन तपाईँ भर्जिन होइन। भनेपछि तपाईँ अहिले 22 वर्षको हुनुभयो। हुन्छ। अनि तपाईँको भर्जिनिटी के भन्छ? कति वर्षमा चाहिँ तपाईँले तोड्नु भएको थियो त? कति वर्ष हुँदाखेरि? 15 वर्ष 15 वर्षमै सक्यो? हजुर। ए भनेपछि आफ्नो जस्तै बोयफ्रेन्डसँग कि अरू कोहीसँग कि गाउँको दाजु पढ्नेसँग कि? बोयफ्रेन्डसँग गर्ने को दा? ए बोयफ्रेन्डसँग। मतलब बोयफ्रेन्डसँग भनेपछि बोयफ्रेन्ड कुन ठाउँको हुनुहुन्थ्यो? अहिले हुनुहुन्छ कि हुनुहुन्न? अन्त बिहे गर्नु भइसक्यो। ए उहाँले बिहे गर्नु भइसक्यो। तपाईँको भर्जिन तोडिदिनु भयो, बिहे चाहिँ अर्कैसँग गर्नुभयो नि त? ओ भनेपछि तपाईँ भाग्यमानी कि उहाँ भाग्यमानी? भाग्यमानी चाहिँ तपाईँ हो कि उहाँ भाग्यमानी हो त? म हो नि। ए तपाईँ भाग्यमानी हो। ओके ओके अनि कति वर्षको उमेरमा बिहे गर्न चाहनुहुन्छ? मतलब बिहे नगर्ने। बिहे नगर्ने, यत्तिकै रिल्याक्स होइन? टक्कै हिँड्यो, यस्तो तिग्रा देखायो, छोटो छोटो कपडा लगायो, ठुमुक ठुमुक गऱ्यो, केटाहरूलाई पछि सेन्टिफ्लेट पार्ने बनायो, यसो चुप्पाचाटी गऱ्यो अनि पुग्यो होइन? अहिले उमेरमा त पुग्छ, भोलि बुढेसकालमा त सहारा चाहिन्छ? चाहिँदैन। ओके भनेपछि तपाईँ बिहे गर्न चाहनुहुन्न हो? ल ठिक छ, त्यसो भए अनि तपाईँ चाहिँ यो छोटो लुगा लाउनुको कारण चाहिँ के हो? मेरो तेस्रो क्वेसन। छोटो लुगा लाउनुको? हजुर फेसन देखाउनु लगाएको नि। ए फेसन देखाउनलाई? फेसन देखाउन नभन्नु न, टिग्रा देखाउन लगाएको भने भइहाल्यो नि सिधै। टिग्राले देखाउन, बडी देखाउन, केटाहरूलाई सेन्टिफ्लेट पार्नलाई लगाएको भनेर भइहाल्यो नि होइन? हो। ए भनेपछि तपाईँको यस्तो यो जवानी कलकलाउँदो जवानी देखेर कतिजना फ्लाइट भयो त? थाहा छैन त। अहिलेसम्म तपाईँलाई होइन, म तपाईँलाई पूजाजी तपाईँलाई मन पराउँछु, तपाईँ त मलाई साह्रै मनपर्छ, तपाईँ राम्रै हुनुहुन्छ, म तपाईँसँग बिहे गर्न चाहन्छु, तपाईँबाट मेरो बच्चा जन्मन चाहन्छु भन्ने केटाहरू कोही भेटाउनु भएको छैन? नै अहिलेसम्म कोही भेटाउनु भएको छैन। अनि तपाईँलाई चाहिँ म कस्तो छु जस्तो लाग्छ? म राम्रै छु जस्तो लाग्छ कि म ठिकै छु जस्तो लाग्छ कि म नराम्रो छु जस्तो लाग्छ कि के लाग्छ? म त नराम्रो छ। ओके नराम्रो हुन्छ। तपाईँको अनुहार ठ्याक्कै फुटेको कन्डमको जस्तो छ, ठिक नराम्रो नै हुनुहुन्छ, त्यो पनि माने मैले। अनि अर्को क्वेसन, हात तल गर्नु न, किन नाक के भयो? ल किन यस्तो? ल अब तपाईँलाई मेरो लास्ट एन्ड फर्स्ट क्वेसन होइन, तपाईँको ब्यागमा के छ देखाउन सक्नुहुन्छ? ब्यागमा के हुन्छ? ल आफै हेर्नु। झिक्नु न के छ त्यही हेरौँ न। ल यसरी नै बस्नु। ए सुरुमा मोबाइल अनि यो चाहिँ कट्टु, मुखमा लाउने कट्टु। मास्क हो। ए मास्क। यो चाहिँ के हो? यो यस्तोमा लाउने हो। यस्तोमा लाउने, यो पनि मेकअपको सामान। यसलाई के भन्छ? यो अनि ए खै तपाईँको यो मेकअप भयो तपाईँको मेकअपको सामान थुप्रो रहेछ, यो चाहिँ हेर्न नसकिने रहेछ। ल अनि भनेपछि ल ठिक छ, छोरी मान्छेले चाहिँ मेकअपको सामान बोकेर हिँड्छन् किन? अनि मेकअप लाउनु परेन? ओके मेकअप लाउनु किन लाउने? किन लाउने सोध्नु न, पार्लरमा गएर। पार्लरले त पैसा कमाउनलाई लाउँछ, तपाईँले चाहिँ किन लाउनुहुन्छ भन्ने हो कि? म त राम्री हुनको लागि। राम्री हुनुको लागि। ओके ल तपाईँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ? केटाको बारेमा नसोध्नु है, म मन पर्दैन। होइन मतलब तपाईँलाई चाहिँ अब भर्खरको केटा मनपर्छ कि सुड्डो अङ्कलहरू मनपर्छ कि अर्काको बुढाहरू हुन्छ नि, कोही अङ्कल लभर, केटाहरू आन्टी लभर हुन्छन्, कोही केटीहरू अङ्कल लभर हुन्छन्, सुगर ड्याडी भन्छन्, कस्तो केटा मनपर्छ तपाईँलाई? थाहा छैन, सोध्ने त पैसा नसोध्नु भयो। अरू सोधौँ। अरू तपाईँलाई खानामा चाहिँ के मनपर्छ सबैभन्दा मिठो? मलाई किमा नुडल्स। अरू? चाउचाउ। अरू? अनि मोमो। अरू? फ्राइड राइस। अरू? अरू चटपटे, पानीपुरी। हो
चटपटे पानीपुरी किमा डोल्स नुडल्स उडल्स सुडल्स सबै मनपर्छ होइन हजुर तपाईँको एक्सहरू कतिजना छन् मेरो एक्सहरू हजुर छैन त्यस्तै एक्सहरू के हो त्यो एक्स भनेको कसलाई भन्छ एक्स भनेको वाइको अगाडिको छैन हौ होइन मतलब अब तपाईँको एक्स फ्याक्टै तपाईँको अगाडि आएर होइन तपाईँको अगाडि आएर अब पहिला जे हुनु भइहाल्यो गल्ती भयो अब हामी एक हौँ फेरि बिएसए गरौँ बरु फेरि रिलेसनमा बसौँ भन्यो भने तपाईँ बस्नुहुन्छ किन त्यसै होइन मतलब के रिजन हुनु तपाईँलाई नि एकचोटि गल्ती गर्दाखेरि दोस्रोचोटि माफ गर्छ कसैले गर्दैन नि म गर्दैन ए भनेपछि एकचोटि छोडेर गइसकेको मान्छेलाई फेरि अब स्वीकार्न चाहिँ सक्नुहुन्न ए ओके ओके मसँग 20वटा अन्डा छ हजुर मैले 5वटा अन्डा फुटाएँ 5वटा अन्डा पकाएँ 5वटा खाएँ अब मसँग कतिवटा बाँकी रह्यो मसँग 20वटा अन्डा छ 5वटा फुटाएँ 5वटा पकाएँ 5वटा खाएँ कतिवटा बाँकी रह्यो 10वटा होला 10वटा के होइन त्यही त तपाईँलाई चाहिँ हो कि होइन फिक्स गर्नु अनि म भन्छु हो कि होइन भनेर मलाई त हो जस्तो 10वटा बाँकी रह्यो होइन मसँग 20वटा थियो 5वटा पकाएँ 5वटा फुटाएँ 5वटा पकाएँ 5वटा खाएँ अब बाँकी रह्यो 10वटा होइन कतिवटा त उहाँले 10वटा भन्नुभएको छ त्यसको एन्सर के हो तपाईँले आफै कमेन्टमा गएर कमेन्ट गरिदिनु ल तपाईँलाई अर्को क्वेसन यो चाहिँ मिलेन है फेरि यो मिलेन म दर्शकहरूलाई छोडिदिएँ अब तपाईँलाई अर्को क्वेसन 5 केजी फलाम र 5 केजी कपासमा वेट बढी कसको हुन्छ फलम गर्ने फलामको वेट बढी हुन्छ अरे वाह एकचोटि आफूले ताली हान्नु न ल 5 केजी फलाम र 5 केजी कपासमा वेट बढी के को फलमको हुन्छ फलामको गुड यो पनि उहाँले एकदम मिलाउनु भएको छ उहाँ एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँ कतिसम्म पढ्नु भएको छ मैले त पढेको छैन हौ ए ओके त्यसो भए त उहाँले एकदम राइटै मिलाउनु भएको एकदम ठिक छ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु तपाईँलाई अर्को क्वेसन तपाईँको घरको कुखुरा मेरो कुखुरा तपाईँको कुखुरा मेरो घरमा आएर फुल पार्यो फुल भने बुझ्नुहुन्छ नि अन्डा के तपाईँको कुखुरा मेरो घरमा आएर अन्डा पार्यो भने त्यो अन्डा कसको हुन्छ मेरो तपाईँको घरको कुखुरा मेरो घरमा आएर अन्डा पार्यो भने त्यो अन्डा कसको हुन्छ त तपाईँको होइन तपाईँको ओके कि तपाईँको हुन्छ तपाईँ भन्नु न तपाईँको हुन्छ कि मेरो हुन्छ कसको हुन्छ थाहा छैन हौ मलाई भने त मेरो भने ए तपाईँको हुन्छ यस्तो ट्यालेन्ट होइन अहिलेको जमानामा पनि यत्तिको लुगा लाउने हट एन्ड सेक्सी भएर हिँड्ने यत्तिको दिमाग भएको केटी पायो भने कसले बिहे गर्दैन होला होइन सो उहाँको लागि कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला उहाँ एकदम जसलाई पनि रेडी तपाईँको बुवालाई तपाईँको बुढाले के भन्छ अङ्कल तपाईँको बुवालाई तपाईँको बुढाले अङ्कल भन्छ होइन ओके अनि के भन्छ ठिक छ अङ्कलै भन्छ यस्तो ट्यालेन्ट दिमाग हो तपाईँको ल अब अर्को क्वेसन गरौँ न गरौँ मजा आइरहेको छैन ठिक छ तपाईँले तपाईँको बुढाको आमालाई चाहिँ के भन्नुहुन्छ के भन्छ त्यति भन्नु दिदी ए तपाईँको बुढाको आमालाई चाहिँ तपाईँले दिदी भन्नुहुन्छ होइन भनेपछि बुवालाई चाहिँ नि भिनाजु भन्नुहुन्छ होला बुढाको बुवालाई भिनाजु भन्नुहुन्छ दिदी भिनाजु भन्नुहुन्छ अरे वाह कसम अरे वाह च्वाक क्वेसनको एन्सर दिइराख्नु भएको छ उहाँले मेरो सड्किसक्यो दिमाग उहाँको क्वेसन सुन्दा मेरो दिमाग सड्किसक्यो तपाईँ भन्नु न त त्यसो भए मलाई आउँदैन नि त तपाईँको बुढाको आमालाई तपाईँले सासु भन्छ बुढालाई बाउलाई ससुरो भन्छ सासु ससुरलाई पनि कसैले दिदी भिनाजु भन्छ